you jit kasari bhannu bhayo khas ke yo josh kina kasari bhandakari euta position ma pugisake bhane euta sapal manche apal manche pugyo bhane ule apno vision agenda anusar kaam garna paye bhane ule pakai pani euta jasari euta singapore ma euta dukan unle euta singapore lai dhunga bata hira banayo tesa gari balen sahar le pani mahanagar lai chai mahanagar ko rup herna sakinchha rup herna saknu huncha bhanne chai euta udaharan dekhaunu bhayeko chha tyo hudakari ma dherai khushi bhayera chai maile nara lagaeko त्यो भत्किरहँदा धेरैले के भनेका छन् भने यत्रो अस्पतालमा आउने बिरामीका लागि चाहिँ चाहिने औषधिहरु अब कसरी व्यवस्थापन होला अथवा त्यो विषयमा चाहिँ के गर्छ भन्ने पनि त्यसको लागि हाम्रो के छ भन्दाखेरि हाम्रो सरकारमा पोलिसी भन्नु पर्यो के जस्तो गभर्नमेन्ट अस्पतालहरुमा फ्ल्याट फ्ल्याटमै प्रत्येक फ्ल्याटमा चाहिँ फार्मेसीहरु हुनु पर्यो के भित्र अस्पताल भित्रै फार्मेसीहरु हुनु पर्यो जहाँ चाहिँ जनताले सुपथ मूल्यमा चाहिँ औषधिहरु चाहिँ पाउन सकोस् भित्रैबाट किन बाहिर यो कालो बजारीहरु गरेर औषधिहरु एउटै 10 रुपैयाँमा पाउने गभर्नमेन्टले औषधि दिन सक्छ भने यहाँ चाहिँ 20 30 रुपैयाँमा 40 रुपैयाँमा किन औषधि दिनु पर्यो बाहिर यो चाहिँ होस् हस्पिटलकै फ्ल्याट फ्ल्याटमा चाहिँ फार्मेसीहरू होस् प्राइभेट हस्पिटल होस् गभर्नमेन्ट हस्पिटल होस् जनताले चाहिँ हस्पिटलबाट बाहिर निस्किन नपरोस् एक मिनटमा पनि मान्छेको ज्यान जान सक्छ क्या यो देशलाई स्वतन्त्र व्यक्तिको खाँचो हो कि स्वच्छ छवि भएका व्यक्ति खाँचो यो देशलाई अहिले हेर्ने हो भने स्वतन्त्र व्यक्तिको पनि खाँचो छ स्वतन्त्रभित्र चाहिँ स्वच्छ छवि भएको स्किल भएको भिजन भएको मिसन भएको अब्जेक्टिभ भएको गोल भएको जुन व्यक्ति छ त्यो व्यक्तिले नै जितेर ठाउँमा पुग्यो भने पोजिसनमा पुग्यो भने उसले काम गर्न सक्छ भन्ने एउटा उदाहरण हामी देख्न सक्छौँ एक मिनटले गर्दाखेरि मान्छेको आयु ड्यामेज हुनसक्छ भनेपछि यो जे गरिरहेको छन् महानगरपालिकाका मेयर साहबले त्यो ठिक हो त्यसो एकदमै ठिक हो यो महानगरको हाम्रो यो बालेन शाहले गरिरहेको काम एकदमै ठिक हो म उहाँको एकदमै ठुलो फ्यान हो मलाई उहाँलाई भेट्न पनि इच्छा छ म चाहिँ भेट्न चाहन्छु कुनै अब एउटा भयो भने त्यस्तै मौका पऱ्यो भने चाहिँ एकदमै राम्रो उहाँलाई भेट्नु भयो भने भेट त हुन्छ मलाई के भन्ने इच्छा छ तपाईँलाई चाहिँ मलाई एउटा त्यो ताजमहल मलाई धेरै मनपर्छ ताजमहलको एउटा मूर्ति चाहिँ मलाई बालेन शाहलाई दिनु मन छ गिफ्ट दिनु छ होइन किन उहाँलाई यो यति धेरै तपाईँ मनपर्नुको कारण चाहिँ के हो उहाँको मलाई त्यही हो उहाँले जे बोल्नुहुन्छ कम बोल्नुहुन्छ धेरै काम गर्नुहुन्छ अहिलेको युवाहरूले खोजेको त्यही हो हामी जस्तै युवाहरूले चाहिँ कम बोल्ने बढी काम गर्ने अनि सठिक जुन प्रोसेसमा गएर काम गर्नुपर्छ सिस्टममा त्यो सिस्टममा चाहिँ खोजिरहेको सिस्टममै काम गर्नुपर्छ भन्ने चाहिँ भनेपछि छिट्टो एक्सन लिन सक्ने छिट्टो डिसिजन लिन सक्ने कुनै पनि कामलाई चाहिँ छिट्टो चाहिँ भनौँ न त्यसको प्रतिफल दिन सक्ने खालको खुबी उहाँमा छ भन्नु खोज्नु भएको उहाँको भएको खुबी नै त्यही लाग्छ मलाई एउटा भिजन पनि भएको एक्सन पनि भएको मोटिभ पनि भएको डिजायर पनि भएको इन्ट्रेस्ट पनि भएको अनि त्यसपछि उहाँ क्यापेबिलिटी पनि भएको त्यो सबै स्किल उहाँमा हुँदाखेरि चाहिँ उहाँ जतिको क्यापेबल भएको मान्छेहरू त पार्टीका कार्यकर्ताभित्र पनि छन् भन्छन् नि त फेरि के देखियो भन्दाखेरि हाम्रो देशको यो सिस्टममा चाहिँ यो पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि चाहिँ पार्टीभित्रका पनि राम्रा व्यक्तिहरूले पनि काम गर्न नपाइएको देखिएको छ जुन त्यो पार्टीको एउटा एजेन्डा छ सिस्टम छ त्यो सिस्टममा चाहिँ करप्सनहरू अब यस्तै विभिन्न प्रकारका भन्सुनहरू ठुलाबडाहरूको हात हुँदाखेरि चाहिँ हाम्रो यस्तो भएको देखिन्छ त्यसकै पुरानो अस्पतालको यो फार्मेसीहरू हटाउनको लागि अहिले डोजर आएको छ यसलाई कसरी लिनुहुन्छ अनि यो त सहज रूप लिनुपर्छ हजुर यसलाई चाहिँ यो अत्यन्तै सहज किनकि यसरी चाहिँ घुसपैठ गर्नु हुँदैन यो सब घुसपैठबाट चलेका रहेछन् हजुर हरेक हस्पिटलको अगाडि
फार्मेसीहरु पनि छन् अस्पतालहरु पनि छन् तर यदि पुरानो हो त यस्तो घुसपैठ हिसाबले यसरी गर्नु हुँदैन के हुन्छ एउटा देशको इतिहाससँग वीरतासँग जोडिएको छ नि त वीर अस्पताल त्यो पक्का हो तर यसरी घुसपैठ गर्नु हुँदैन नि विलेक्सनसँग जोडिएको भनेर एउटा चाहिँ एउटा पार्किङको हिसाबले यसलाई चाहिँ यसरी व्यवस्थापन गरिया रहेछ यत्रो पब्लिक यो हालतले यहाँ चाहिँ फार्मेसी खोलेर दाम कम पनि हिसाबमा जानु हुँदैन थियो नि किनकि फार्मेसीहरू त यहाँ भित्र पनि छन् अरू पनि व्यवस्थापन हुन्छ यो त त्यतिखेर एउटा चाहिँ यो गराए पैसाको पनि माध्यम बनाए होइन तर चाहिँ विभिन्न एउटा चाहिँ व्यवस्थापन चाहिँ हुन्छ यो हटाइसकेपछि व्यवस्थापन हुन्छ भनेपछि बालेन शाहलाई तपाईँ स्याबासी दिनुहुन्छ स्याबास एकदम एकदम धेरै धेरै धन्यवाद छ उहाँलाई अब के छ तपाईँको सुझाव यदि अग्रज भएको हिसाबले तपाईँ बुवा जस्तो मान्छे होइन उहाँलाई के चाहिँ गरिदिएदेखि हुन्थ्यो भन्ने कुरा लाग्छ अब हामीलाई त कस्तो लाग्छ भने जुन खालको उहाँले चाहिँ अभियान सुरु गर्नुमा छ उहाँलाई चाहिँ यसमा पूर्ण रूपमा सफलता मिलोस् उहाँलाई यो मेरो शुभकामना छ यस्तै खालको अब आसन्न निर्वाचन आउँदैछ अब चार गते मङ्सिरको चार गते त्यसमा हामीले कमसेकम पनि 50-60 कमसेकम एक्लैले यतिको गर्न सक्नु भएको छ भने 50-60 जति हामीले चाहिँ यसरी यो टिम खडा गऱ्यो भने यो देशमा केही हुन्छ है भन्ने यस्तो लागेको छ जस्तो उहाँले यस्तो राम्रो काम गर्दै गर्दा अदालतले अहिले बाधा विरोचन पनि खडा गरेको छ टुकुजामा चाहिँ नखन्न भनेर आदेश पनि दिएको छ यसलाई चाहिँ के भन्नु त्यो पनि एउटा राजनीतिक संस्था रहेछ हजुर त्यो पनि एउटा राजनीतिक संस्था रहेछ कसरी भन्नुहुन्छ भने हामीले हिजोको दिनमा देखियो राजनीतिक एउटा चाहिँ यो उथलपुथल देखियो हजुर एउटा परमादेशका कुराहरू आए सर्वोच्च अदालतले लो यति समयभित्र तर त्यहाँ शपथ खुवाएर उसलाई चाहिँ प्रधानमन्त्री बनाइहाल्नु यी कुराहरू एउटा राजनीतिक एउटा चाहिँ त्यो घुसपैठ त्यो अदालतभित्र पनि रहेछ राजनीतिक दलका कार्यकर्ता त्यहाँभित्र रहेछन् के हो त्यस कारण हामीले भन्दाखेरि सर्वोच्च अदालत न्यायालय भन्छौँ तर यिनी कुनै पनि राजनीतिक दलका निकायहरू रहेछन् यहाँ भत्काएको देखेर बालेनको काम हेर्न लाउनु भयो हजुर बालेन कस्तो लागिरहेको छ राम्रो लागिरहेको छ राम्रो लागिरहेको छ एकदम राम्रो लागिरहेको छ काम कस्तो लागिरहेको छ काठमाडौँमा अब नियमभन्दा मिचेर गएको जानु भएको छैन नियम हेरेर त्यत्रो खोलो बग्यो हजुरले देखिरहेको छ त्यही त हो नि त्यही हो पहिलो पहिलाका अब के गरे उहाँहरूलाई थाहा होला अब त्यो अब प्रत्यक्ष देश के बोल्नु अब होइन त त्यही हो भन्ने काठमाडौँ महानगरपालिकाको काम तपाईँले एकदम चित्त बुझिया छ अब हाम्रो गाउँमा नि यस्तै नेता आउँ बालेन जस्तो भक्तपुरमा पनि यस्तै नेता जन्मेर आउँ त्यो हो भने देश भन्छ भोटमा उसमा जुलुसमा नि आएको हो जितेको दिन नै आएकै हो बालेनले राम्रो काम गरे भन्नुभयो तपाईँकै जिल्लाको नेता महेश बस्नेत एमालेको नेता हेर्नु सुनिसक्यौँ सुनि उसको पनि दिन आउँदै होला अब तपाईँकै क्षेत्र होला सायद क्षेत्रै त्यतै हो अनि क्षेत्रै हो किन छुनु भोलि पनि थाहा भइहाल्छ संसारले देखिने कुरा हो अर्केलाले छोपिँदैन डोकाले बालेनलाई त महेश बस्नेत ल बालेनलाई त किक आउट गर्नुपर्छ समेत भने जे गर्न मन छ गर्दा हुन्छ सुन्नु होइन मिडियामा आयो नि त सर्वस्व भयो मोबाइल देखाएको छ नि